अहिले हामी चाहिँ सेङ्गाको वालिङ भन्ने बजारतिर हामी सर र दाजुभाइ भएर घुम्दै छौँ। भाइ चाहिँ यस्तो यस्तै बादल बादल भन्दै भाइ बादलतिर गइरहेको छ। भाइ अब भूत उड्ला चाहिँ म्यानेजमेन्ट हो भाइ उनी हो बादलमा बस्ने कि भनेर भाइ उड्न खोजिरहेको छ। मैले भाइ अहिले नउडम भयो भनेको छु, त्यही पनि नउडम हो न अहिले चाहिँ अब हामी बादल डाँडा चाहिँ छोडेर अब हाम्रो गन्तव्य त्यही राखिएको छ। अब हाम्रो गन्तव्य त्यही भनिसकेँ मैले हो है। क्यामेरा भाइ हाम्रो सिङ्गा वालिङ होइन सर र हामी चाहिँ सर र यसरी चाहिँ हिँड्दैछौँ। हामी आज हिँडेर सिङ्गा पनि योजनामा हो, तर चाहिँ के गर्ने यही तिन घन्टा भुलियो ल ठिक छ। अरू अरू भिडियो हेर्दै गर्नु होला हाम्रो, त्यसरी त धेरै धेरै भिडियोहरू समावेश हुँदैछन् ल। बादल डाँडा भाइरल डाँडा भाइरल डाँडा बादल डाँडा ल हेर्नुहोस् कुहिरो हामी चाहिँ यस्तो राम्रो राम्रो मान्छेहरू पनि छ भाइ होइन होला है। गाइजहरू अरू भिडियो फेरि अगाडि अरू भिडियो पनि हामी देखाउनु छ। बाटो पनि एकदम राम्रो बनाएको रहेछन् अहिले वालिङको मान्छेहरूले, तर चाहिँ धुलो कुहिरो लाउँदा धुलो नउड्ने अन्त घाम लाउँदा धुलो उड्ने होइन। बाटो चाहिँ खतरा राम्रो बनाएको रहेछन् है साथीहरू, कुहिरो लाउँदा धुलो नउड्ने घाम लाउँदा धुलो उड्ने। गाइजहरू हामी यस्तो बाटो चाहिँ एक नम्बर रहेछ, यो बाटोलाई चाहिँ हामीले लुटस गर्नुपर्छ होइन। लुटस भनेको सलुट भनेको के छ त हाम्रो कान्छा खाली चल्ली ए के हुनु दाइ हिँडिरहेको छु के रे म बसेकै छु हिँडिरहेको छ होइन। यस्तै हो साथीहरू हामी हल्का रमाइलो रमाइलोमा छौँ, रमाइलो पनि गर्छौँ होइन। मेरो भाइ हामी दाजुभाइ भएर टक्क चेन्टु भाइलाई मैले लिएर हिँडिरहेको छु अहिले, साह्रै रमाइलो भएको छ मलाई पनि र भाइलाई पनि रमाइलो भएको छ जस्तो मलाई लागिरहेको छ होइन। अन्त यात्राको क्रममा चाहिँ आज कस्तो रहन्छ यात्रा भाइ? हामी लसुने पुग्यो नि अहिले, लसुने आइसक्यो किन यसलाई लसुनेहरू किन राखेको अनि यस्तै हो, तर चाहिँ रमाइलो चाहिँ रमाइलै हुन्छ। यो नाम चाहिँ लसुने किन भएको रहेछ? त्यहाँ लसुन धेरै फल्ने भएर लसुने भयो होला कि, यो ठाउँमा लसुन धेरै फल्दो रहेछ त्यही त होला कि, मतलब लसुने के भयो होला त। बाटो एकदम राम्रो छ है ल, वालिङको बाटो यो हामी भर्खर हिँडिरहेको बाटो, वालिङको बाटो है, कुहिरो लाउँदा धुलो उड्दैन घाम लाउँदा मात्रै हो यो, यस्तो बाटो राम्रो बाटो छ वालिङको बाटो छ यो, विकासलाई धन्यवाद होइन। आज हामी वालिङ सदरमुकाम जाँदा हिँडेको हाम्रो सदरमुकाम सिङ्गाको सदरमुकाम वालिङ बजार हाम्रो चापुट त वालिङ हो नि त, सबैतिर गर्न आउने ठाउँ होइन, लाइट त्यहाँदेखि लिएर पासपोर्ट बनाउने ठाउँ ल ठिक छ ठिक छ। बाटो त्यस्तो देखिसक्यो हामीले, तर चाहिँ जोस राम्रै छ राम्रै छ, हामीले मान्यौँ राम्रै मान्यौँ, हिँड्न जे जसरी हिँड्यो भयो नि बाटो चाहिँ राम्रै लाग्यो है साथीहरू। अब सर्फ हिँडेको छौँ हामी एकदम आनन्दले, सेफ राइडिङ भनेर हिँड्ने हा एकदम सेफ राइडिङ सेफ फ्लाइटिङ होइन हो। र यो हाम्रो हनुमानले पैसा किन दिनुभएको? यो हनुमानजीले चाहिँ रक्षा गर्न भनेर राखिदिएको कि त्यति चाहिँ मलाई त्यही ठिक धेरै पैसा राख्दाखेरि हामीले रक्षा होइन पार्किङमा चाहिँ गाडी नै रक्षा नहुने जस्तो देखियो, कतै गाडी फुटालेर चाहिँ ए हो लगाएर त्यही भएर चाहिँ थोर थोरै राखिदिएपछि त हाम्रो चाहिँ ऊ मात्रै हो रक्षा रक्षा बाटो चाहिँ जियोस् ल। यो बाटो घेन्चेङ घुन्चेङ भन्दा हाम्रो भिडियो पनि केन्टेङ कुन्टे बाटो त राम्रो छ है राम्रो छ, हामीले भन्यौँ नि यो बाटोमा घाम लाउँदा मात्र लालु पाते फुल्यो भुइँतिर बाटा फुल्यो नलाउ माया मुइँतिर नलाउतिर। साथीहरू अब हामी वालिङ जाने क्रममा चाहिँ लालुपाते आइएको छ, लालुपाते अगाडि बढ्न लागिसक्यो। अब यो चाहिँ वालिङ सुरु भयो है, वालिङ सुरु त हो किनभनेदेखि नि यो चाहिँ वालिङको बजार सुरु हुन लागिसकेको छ, सुरु भयो। अब अगाडि के हुन्छ हेर्दै जाउँ। बाटो हाम्रोतिर धुलो उठ्छ भने पानी छेप्ने चलन छ, हाम्रो त अब अरू मेसिन गाडिया धुलो छेपिँदैन क्या र मान्छेलाई छेप्ने हो, दिउँसोभरि ला छेप्ने हो गाह्रो छ नि, पानी छेपेरै दिन जान्छ के गर्ने त, पानी त छेप्नै पऱ्यो नि खान्छ। राम्रो छ नि पानी राम्रो हो नि, अरूले उहाँ साइकल चढेर बाइक किनेर कार किनिसके, हामी अब कार किनेर बाइक किनेर साइकल किन्ने कुरो भएको छ होइन दाई हो, मिल्यो क्या कुरो कुरो मिला जाँदैछ मिले मिले त
ठीक छ हो केही छैन यस्तै हो त्यही भएको छ कुरो जिन्दगी नि यस्तै हो जे छ त्यसैमा चाहिँ रमाउनु ल बाँस टायर बाँस गाडी आयो ए ल ल ल बाँस गाडी पनि आइभयो अब लौ जा बाँस गाडी आयो नि एउटा पनि बाँस छैन बाँस छैन अब यी रहेछ अगाडि हो यो बाँसलाई भनेर बाँस गाडी भनेको रहेछ के हो अघि सुरुमा आइयो हामी लसुने लसुने पछि आइयो लालु बाटे लालु बाटे पछि बाँस गाडी आइयो बाँस गाडी पछि अब हामीले आउँदैछौँ ल है साथीहरू हेर्नु होला हामी चाहिँ अब आउँदैछौँ बाँस गाडी कति हो पानी गएर पानी छ ए यो पानी गएर रहेछ साथीहरू नाम हामीले राखियो ढिलै भए पनि राखियो नाम ढिलै भए पनि हामी नामाङ्करण गरिसकेका छौँ साथीहरू ल हेर्नुहोस् त होइन अहिले वालिङ बजारको भ्युज पनि तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ भिडियोमा राम्रोसँग हेरिदिनु होला ल साथीहरू फेरि फेरि भिडियोमा हेर्दै गर्नु होला भिडियो चाहिँ रमाइलै हुने होला छ हामी यहाँ दुईजना चाहिँ बडो वरिष्ठ कलाकारहरू छौँ आज हामी यही भिडियोकै लागि भनेर आज वालिङ भ्रमणको लागि आएका छौँ नाम पनि कति कति रहेछ लसुने अनि तर लालु बाते बाँस घारी आँपडाली सम्झिनै गाह्रो रहेछ ल हाम्रो अब ट्रेक्टर दाईहरू ट्रेक्टर लिएर अगाडि बढिसक्नु भएको छ आज निरन्तर रूपमा भोला खाँदै ल ठिक छ भोला खाऊ ज्यान बचाऊ बनाऊ होइन भोला खाऊ ज्यान बनाऊ छैन कन्डक्टरले नि भोला ड्राइभरले नि भोला भोला खाएर भ्याएपछि के होला भोला खाएर भ्याएपछि के होला होइन मिल्यो मिलिरहेको छ अगाडि दिदी हिँड्नु भएको थियो पाक पाक पारेर नरिसाउनु भएको छ पछाडि चाकेर दिदी जस्तो दिने बर्बाद त ल हाम्रो डगी छन् गोल्डे कुकुरले बिदाई गर्नुभएको छ बिसाई चाहिँ तपाईँले गर्नुभएको छ भिडियो चाहिँ गाडीको बनाउन मात्रै अब देखाउँछु म भिडियो अलि डान्सर गान गर्नु पऱ्यो नि राम्रो एकदम राम्रो बाइक अगाडि बढिसकेको छ ल अब हेर्नुहोस् त हामी कहाँनिर आउन लागिएको छ लु हेर्नुहोस् त भन्ने हो क्या हेर्नुहोस् हामी कहाँ आउन लागिसकेको छौँ अब हामी एकैछिनमा चाहिँ एक्लै पिपल पुगिन्छ एक्लै पिपल पछि त्यसरी त हाम्रो पहिला क्या बिहा गर्दाखेरि हजुरको त भगाएर ल्याउनु भयो बिहा गर्दा त यसरी क्यामेरा पछाडि राखेर गाडी कहाँबाट कति बेला गयो भनेर सबै थियो किन भन्नु त क्यामेरा बोकेर दुःख पाएर बाइक पछाडि फर्किएर त्यो मान्छे ल गाडी आयो है भनेर देखाउँदै हिँड्न भयो नि ल एक्लै पिपल हुने ल ल एक्लै पिपल आइयो है हामी एक्लै पिपल नबाट आइयो ल यो वालिङको मान्छे नाम राख्न चाहिँ जानेर हिँड्छन् कि किन पिपल नबाट एक्लै पिपल राखिदिन्छ ठिक छ वालिङको सानोतिनो बजार बस्यो हामी वालिङको सानो बजार हो यो हामीले सानो बजार भनेर नाम राखिदिएछौँ एक्लै पिपललाई सानो बजार नराख्नु के हुन्छ ए ल एक्लै पिपल आइयो ल है भाइहरू अब हामी आउँदैछौँ आउँदैछौँ दुई बजारतिर हामी लाग्दैछौँ अब केही हुन्छ कि भन्ने हिसाब हो हाम्रो यो हाम्रो कार ब्लग कस्तो लाग्छ तपाईँहरूलाई हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनु होला यहाँ बिहा भइरहेको रहेछ स्वामी ढलेको अरे यहाँ त ठुलो स्वामी ढलेको थियो अरे थाहा नै नजिक ढलेछ अरे त्यही भएर ढलेको स्वामी राखेको है त मानिम अब हाम्रो यो पार्टी भवन रहेछ कुन कुन रहेछ नाम त भनिएन हामीले देखियो देखेको कुरो त भन्नु पऱ्यो नि देखेको कुरो हाम्रो स्कुल बस स्कुल बस रहेछ मिर्दी आउँदाखेरि सुस्तै ल साथीहरू अब हामी मिर्दी आइएको छ है मिर्दी वालिङको मिर्दी मिर्दी बजार मिर्दी बजारमा हाम्रो यो हाम्रो चापकोटको चाहिँ सबभन्दा सस्तो बजार भनेर पनि चिनिन्छ मिर्दी बजारलाई हो हरेक सामानहरू सस्तो सस्तोमा पाइन्छ सस्तो सस्तो मस्तो हाम्रो यो चापकोटको सुनौली चापकोटको सुनौली हो हाम्रो चापकोटको सुनौली हो यस्तो जस हामी चाहिँ अहिले मिर्दी बजार आइसकेको छ हाम्रो यो भिडियोमा तपाईँहरूलाई यो बजारको सानो तपाईँहरू को को हुनुहुन्छ यो भिडियोमा देखिएको सबैले म थिएँ भनेर कमेन्ट गर्नु पर्यो हात हल्लाइदिनु होला हामी त्यसै खुसी हुनेछौँ दिदी अफिसमा लाउनु भएको छ ल जानु होला अफिसमा बहिनी पनि अफिस गइन्
Type in the new age, let me take the other jump.